नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। नेपाली पुरुष क्रिकेटको बारेमा धेरै चर्चा हामीले गऱ्यौँ र पछिल्लो समयमा मलाई धेरैजनाले म्यासेज पनि गरिरहनु भएको छ, धेरैजनाले भनी पनि रहनु भएको छ महिला क्रिकेटलाई पनि सपोर्ट गर्नुहोला, महिला क्रिकेटको बारेमा पनि भिडियोहरू बनाइदिनु होला भनेर मलाई म्यासेजहरू गर्नुभएको छ। धेरै दबाब दिने काम पनि गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद पनि मैले व्यक्त गर्न चाहन्छु। नेपाली पुरुष क्रिकेट टिमले एसिया कप खेल्दा यति धेरै चर्चा थियो, यति धेरै तयारीहरू थियो, तर महिला क्रिकेटको हदमा भन्नुपर्दा चाहिँ त्यस्तो देखिँदैन, त्यति धेरै चर्चा पनि पाइएको छैन। नेपाली महिला क्रिकेट टोली मलेसियासँग पराजित हुँदै एसिया कपबाट बाहिरिएको थियो। पछाडि एसिसीले फेरि नेपाल क्रिकेट टिमलाई पनि एसिसी महिला एसिया कपमा चाहिँ सहभागिता गराउने एउटा निर्णय गर्यो। एसिसी महिला क्रिकेट एसिया कपमा चाहिँ महिला टिमको संख्या बढाएको कारणले गर्दा चाहिँ नेपाल क्रिकेट टिमले पनि सहभागिता जनाउने मौका पाएको थियो भने अब एक खेल तालिका पनि सार्वजनिक भएको छ, नेपाली महिला खेलाडीहरूले तयारी पनि गरिरहेका छन् र एसिया कप खेल्ने नेपाली टोलीको बारेमा चर्चा रहनेछ। त्यस्तै गरेर एसिया कपमा नेपालले खेल्ने खेल तालिका रहेको छ, यसको बारेमा पनि चर्चा रहनेछ भने इन्डिया र पाकिस्तान जस्तो देशहरूलाई हराउन सक्ने क्षमता नेपाली खेलाडीहरूमा छ कि छैन भन्ने विषयमा पनि चर्चा रहनेछ। पुरुष क्रिकेट टिमको बारेमा त हामीले धेरै चर्चा गऱ्यौँ र धेरै भिडियोहरू पनि बनाइसकेका छौँ भने अब महिला क्रिकेटलाई पनि सपोर्ट गर्नुपर्ने दिन आएको छ। नेपाली महिला खेलाडीहरूले पनि उत्कृष्ट प्रदर्शन गर्न सक्छ र त्यसैमा दिपेन्द्र सिंह एरीकी बहिनी राजमती एरी पनि टिममा समावेश भएकी छिन्। उनको बारेमा पनि चर्चा अहिले भइरहेको छ। पछिल्लो समयमा दिपेन्द्र सिंह एरीले जस्तै अलराउन्डर प्रदर्शन गर्न सक्ने राजमती एरी पहिलोपटक नेपाली टिममा समावेश भएकी छन्। यिनको बारेमा पनि केही चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र च्यानललाई एक सब्सक्राइब गर्न भने नबिर्सिनु होला। नेपालले आगामी महिना श्रीलङ्कामा हुने एसएससी महिला एसिया कपको उद्घाटन खेलमा युएईको सामना गर्ने भएको छ भने प्रतियोगिताको नवौं संस्करण हुँदै गर्दा नेपालले तेस्रो पटक प्रतियोगितामा सहभागिता जनाउँदैछ। यस अघि सन् 2012 चीनमा आयोजना भएको तथा सन् 2016 थाइल्यान्डमा भएको छैटौं संस्करणमा पनि नेपालले सहभागिता जनाएको थियो। नव संस्करणको महिला एसिया कपमा 8 राष्ट्रको सहभागिता रहेको छ भने एसियाका टेस्ट मान्यता पाएका अफगानिस्तान बाहेकका टिम सिधै छनौट भएको यस प्रतियोगितामा बाँकी 4 टोली भने एसएससी महिला प्रिमियर कपमा शीर्ष 4 रहेर स्थान बनाएका थिए। प्रतियोगितामा सहभागी 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल समूह एमा रहेको छ भने 7 पटकको च्याम्पियन भारत सहित पाकिस्तान र युएई रहेका छन्। समूह बीमा बङ्गलादेश र श्रीलङ्का, थाइल्यान्ड र मलेसिया रहेका छन्। नेपालले 19 जुलाईमा अर्थात साउन 4 युएईसँग खेल्दै प्रतियोगिताको शुरूआत गर्ने भएको छ। नेपाल र युएई बीचको खेल रङ्गगिरी दम्बुला क्रिकेट स्टेडियममा नेपाली समयअनुसार दिउँसो 2:15 शुरू हुनेछ। प्रतियोगिताको दोस्रो खेलमा नेपालले 21 जुलाई अर्थात साउन 6 पाकिस्तान विरुद्ध खेल्नेछ भने नेपाल र पाकिस्तान बीचको रङ्गगिरी डम्बुला क्रिकेट स्टेडियममा नै हुने जनाइएको छ। नेपाली समयअनुसार साँझ 7:15 हुनेछ, जहाँ पहिलो पटक नेपाली क्रिकेट टिमले फलोर लाइटमा पनि क्रिकेट खेल्दैछ। प्रतियोगिताको तेस्रो तथा समूह चरणको अन्तिम खेलमा नेपालले 23 जुलाईमा अर्थात साउन 8 भारत विरुद्ध खेल्नेछ। नेपाल र भारत बीचको खेल रङ्गगिरी डम्बुला क्रिकेट स्टेडियममा नेपाली समयअनुसार साँझ 7:15 हुनेछ। समूह चरणमा शीर्ष 2 रहन सके भने 26 जुलाई अर्थात साउन 11 खेल्नेछ सेमी फाइनल विजेता टोली बीच। 28 जुलाई अर्थात साउन 13 फाइनल खेल हुनेछ। यो त भयो अब नेपालले खेल्ने खेल तालिकाको बारेमा जानकारी र कहाँ कहाँ खेल्दैछ र कुन कुन टिमहरू विरुद्ध नेपाल क्रिकेट टिमले खेल्दैछ। अब यी टिमहरू विरुद्ध नेपाल क्रिकेट टिमले जित निकाल्न सकोस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। नेपालको समूहमा बलियो टोली भनेको नै इन्डिया रहेको छ। पाकिस्तानसँग नेपालले टक्कर गरेकै हो पहिला पनि र अहिले पनि पाकिस्तानसँग टक्कर गर्न सक्छ। र अर्को भनेको युएई छ, युएई पनि बलियो नै छ तर युएईलाई नेपालकै बराबरी टिम मानिन्छ। युएईलाई पनि नेपाल क्रिकेट टिमले हराउन सक्छ भने पाकिस्तानलाई पनि हराउन सक्छ। भारतसँग भने पराजित भए पनि नेपाल क्रिकेट टिम सेमी फाइनलको यात्रा तय गर्न सक्नेछ, यसको लागि शुभकामना सबै 100% दिएर खेल्न सकुन्। अब नेपाली महिला क्रिकेटको हदमा भन्नुपर्दा चाहिँ मुख्य प्रशिक्षक मनोज कटवाल रहेका छन्। उनले चाहिँ बिहिबार इन्दु वर्माको कप्तानीमा टोली घोषणा पनि गरिसकेका छन्। टोलीमा केही नयाँ खेलाडीहरू आएका छन् भने केही पुराना खेलाडीहरूलाई समावेश गरिएको छ र टिम भने हेर्दाखेरि उत्कृष्ट बनेको छ। नेपाली महिला टोलीको बारेमा सरसर्ती जानकारी लिइहालौँ। इन्दु वर्मा कप्तान रहेकी छन्। रुबिना छेत्री, सीता राणा मगर, बिन्दु रावल, कविता कुँवर, पूजा महतो, कविता जोशी, सम्झना खड्का, काजल श्रेष्ठ, सबनम राई, राजमती एरी, ममता चौधरी, कृतिका मरासेनी, रोमा थापा र डोली भट्ट रहेका छन्। र दिपेन्द्र सिंह एरीकी बहिनी राजमती एरीले पनि पहिलो पटक नेपाली टिममा स्थान बनाएकी छन्। उनको धेरै चर्चा भएको थियो, घरेलु लिगमा उनले शानदार प्रदर्शन पनि गरिरहेकी थिइन् र सानैदेखि नै उत्कृष्ट क्रिकेट खेल्दै आइरहेकी छिन् र अब त्यो कौशल आफ्नो प्रतिभा नेपाली टिममा देखाउने छिन् र उत्कृष्ट प्रदर्शन गर्दै नेपाली टिमलाई जिताउन पनि सक्षम हुन सक्नेछन् भन्ने चाहिँ हामीले शुभकामना दिन चाहन्छौँ। दिपेन्द्र सिंह एरीले जस्तै उत्कृष्ट प्रदर्शन गर्न सकुन् र आफ्नो नेपाली टिमको लागि 100% दिएर जित दिलाउन सकुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। नेपाली क्रिकेट टिमलाई एसिया कपको लागि धेरै शुभकामना। तपाईँले पनि नेपाली महिला खेलाडीहरूलाई सपोर्ट गरिदिनुहोला, भिडियो सामग्री बनाएर भए पनि सपोर्ट गर्नुहोला र हौसला दिनुहोला अझै पनि। र नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली महिला खेलाडीहरूलाई तयारी स्वरूप अहिलेदेखि नै प्रशिक्षणमा समावेश गराएको छ र अझै केही टिमहरूसँग प्रतिस्पर्धा गराएको भए
अझ राम्रो हुन सक्थ्यो, यो चाहिँ नेपाल क्रिकेट संघ क्यानले अलिकति कमजोरी गरेको हो कि भन्ने चाहिँ लाग्छ। नेपाल क्रिकेट संघ क्यानले पुरुष खेलाडीहरूलाई जसरी सेवा सुविधाहरू दिएको छ, जसरी म्याचहरू उनीहरूको भइरहन्छ, त्यसरी नै महिला क्रिकेटलाई पनि अगाडि बढाउनु पर्ने देखिन्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि नेपाली महिला खेलाडीहरूले जित निकाल्न सक्लान्, उत्कृष्ट प्रदर्शन गर्न सक्लान्, यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र शुभकामना भनेर लेख्न पनि नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला विभिन्न अपडेटहरूको लागि, क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि। अहिलेलाई भने छुट्छौँ, अर्को अपडेटको साथमा नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।